दर्शकवृन्द नमस्कार अनि स्वागत छ। नयाँ कुरोमा हामी सधैँ नयाँ नयाँ कुरोहरू लिएर आउने गर्छौँ। यतिखेर फेरि पनि एउटा दुःखद नयाँ कुरो लिएर म उपस्थित भएको छु। यतिखेर एउटा नेपालीलाई सिङ्गो नेपालीको सहयोगको आवश्यकता परेको छ। तेर्थुङ जिल्लाको फेदाब दुई ओयाकजुङका खड्गबहादुर जोगी करिब 4 वर्ष अघिदेखि युएईको जेलमा छन्। उनलाई मृत्युदण्डको सजाय सुनाइएको छ। यता घरमा डाँडापारीको घाम भइसकेकी आमा, श्रीमती र लालाबालाहरू बुबा आउने बाटो कुरेर बसेका छन्। कुनै पल यस्तो छैन जतिखेर आँसु नबगेको होस् परिवारका सदस्यको। हो, यही परिवारको सुनौलो दिनको कल्पना गर्दै प्रवासिएका थिए खड्गबहादुर। तर उनको सपना त्यतिखेर चकनाचुर भयो। हामी बहादुर गोर्खाली, वीर नेपाली कोही पनि दुःखमा परेको देख्न सक्दैनौँ। यस्तै भयो उनको कम्पनीमा पनि। फिलिपिन्सको एक सहकर्मीलाई बचाउन खोज्दा उनी नै फसे। झुटो मुद्दा लाग्यो उनलाई र अन्तत मृत्युदण्ड सुनाइयो। उनलाई बचाउन 2 लाख दिराम यानि कि 60 लाख नेपाली रुपियाँको खाँचो परेको छ। यो रकम ब्लड मनीको रूपमा तिर्न नसक्दा उनलाई अबको करिब 5 महिनामा मृत्युदण्ड दिइँदैछ। यता घरमा वृद्ध आमा छोरो आउने बाटो कुरेर बसिरहेकी छिन्। श्रीमती आफ्नो विदेशिएको पति पर्खिएर गहभरी आँसु झारेर भक्कानिन्छन् अनि आफ्ना सन्ततिहरू बुबाको सुस्वास्थ्य दीर्घायुको कामना गर्छन् र सम्पूर्ण नेपाली समक्ष बुबाको जीवन बचाइदिन आग्रह गर्छन्। यो विपन्न परिवारसँग 60 लाख निकाल्ने तागत छैन, तर तपाईँ हामी सबैजना मिल्यौँ भने यो सम्भव छ। युवा समाजसेवी तथा तिनजुरे मिडिया ग्रुप प्रवास नेपालका अध्यक्ष देव बास्कोटाले खड्गबहादुर जोगी बचाउ अभियान सुरु गर्नुभएको छ। इजरायलबाट नेपाल आएर उहाँको घरमै पुगेर उहाँको परिवारको यो भिडियो समेत उहाँले नै कैद गर्नुभएको थियो। आउनुहोस्, हातेमालो गरौँ, काँधमा काँध मिलाउँ, हातमा हात मिलाउँ। एकजना नेपाली जसलाई करोडौँ नेपालीको खाँचो छ, एक्लैले गर्दा ठुलो पर्ला। तर हामी 6,000 नेपाली एक ठाउँ उभिएर 1,000 मात्रै सहयोग गऱ्यौँ भने 60 लाख रकम हामी जम्मा गर्न सक्छौँ। र यी वृद्ध भएकी आमा, यी छोराछोरी जसको आफ्नो बुबा र आफ्नो सन्तान भेट्ने चाहना अनि जसको आधी जिन्दगी त्यसै बाँकी छ, आफ्नो श्रीमान प्रवासमा दूर दराजमा मृत्युदण्डको सजाय पर्खिएर बसिरहेको छ भन्दा भक्कानिएको यी श्रीमतीको मन थोरै भए पनि तपाईँ हामीले मिलेर मलमपट्टी गर्न सक्छौँ। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। यो भिडियोलाई व्यापक सेयर गरौँ र सुरुवात म आफैबाट गर्न चाहन्छु। नयाँ कुरोको तर्फबाट यस परिवारलाई 1,000 रुपियाँ सहयोग दिने प्रतिबद्धता समेत म यहाँनिर जाहेर गर्न चाहन्छु। तपाईँ पनि कृपया यो भिडियो हेर्नुहोला, सेयर गर्नुहोला र सबै समक्ष यो सन्देशलाई पुर्याइदिनुहोला।